नमस्कार, टु दी पोइन्टमा स्वागत छ। म राजीव खत्री। कुरा हो गएको कङ्ग्रेस महाधिवेशन उद्घाटन समारोहको। जति बेला राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले भनेका थिए गाउँमा नेता आउँदा कुन नेता आए भन्दैनन्, कुन चोर आए भनेर भन्छन्। शनिबार काठमाडौँ महानगरका मेयर बालेन शाहले त चोर सरकार नै भनिदिए, सिंहदरबार आगो लगाइदिने धम्की दिए। यसको यति बेला पक्ष र विपक्षमा प्रतिक्रिया आइरहेका छन्। जिम्मेवार व्यक्तिबाट यस्तो तीखो टिप्पणी कति स्वाभाविक कति अस्वाभाविक, यो बहसको विषय बन्न सक्छ, बन्छ र बनिरहेको छ। समाज अराजक कुनै पनि हालतमा बन्नु हुँदैन, संयमता अपनाउनु पर्छ। प्रहरीले गाडी रोकेर कागजात मागेकै आधारमा आक्रोश पोखेर सिंहदरबार आगो लगाउँछु मेयरको मर्यादाले दिँदैन। अझ हतियार र अधिकार बोकेका व्यक्तिहरू त झन् बहुत अनुशासित हुनुपर्छ। तर आज समाजमा अराजकता कसले फैलाउँदैछ, मुख्य जिम्मेवार को, यो अहम प्रश्न हो। तपाईँ कुनै पनि कार्यालयमा जानुस्, पानी पँधेरामा पुग्नुस्, चिया चौतारोमा बस्नुस्, मेला पर्व जहाँ दुई वा दुईभन्दा बढी व्यक्तिको भेट हुन्छ र त्यहाँ सुन्नुस्, राजनीतिक गफ भयो भने सुनिने एउटै कुरा हो, चोर नेताहरूले देश सके, खत्तमै पारे, लुट्नु लुटे भन्ने नै हो। हुन त सत्य कुरा तितो नै हुन्छ, तितोले फाइदा गर्छ र गुलियोले हानि। तर पनि धेरैलाई मन पर्ने भनेको गुलियो नै हो, त्यो खानेकुरा होस् या बोली। नेताको गुलियो कुरामा कति जनता फसे, कति ठगिए बेहिसाब छ। यहाँ चिप्लो जिब्रो मन कालो भएका धेरै छन्, जसले गर्दा राजनीतिप्रति वितृष्णा बढेको छ। जनता वाक्क दिक्क भएका छन्। आफूले भोट दिएर जिताएपछि नेतालाई सल्लाह र गाली गर्ने अधिकार पनि मतदाताले राख्छन् भन्ने उनीहरू विश्वास गर्छन्। राजनीतिप्रति वितृष्णा जाग्नु र नेतालाई यसरी गाली गर्नु उनीहरूको नै कुकर्मको प्रतिफल हो भन्दा फरक पर्दैन। देशमा गरिबहरू झन्झन गरिब बन्दैछन्, धनीहरू झन्झन धनी। भ्रष्टाचार र बेतितीले सिंहदरबार गनाएको छ। संघीयताको सुकोलुतोले देश आक्रान्त छ। एकातिर पानीको फोहरा, गगनचुम्बी भवनहरू, चमकदार रङ रोगन, दैलो दैलोमा कालोपत्रे सडक अनि प्रशस्तै सुरक्षाकर्मी सहितको केन्द्रमा मुख्यमन्त्रीको टाउको लुकाउने महल बन्छ। अर्कोतिर एयरपोर्टमा रोजगारीका लागि विदेशी नै मान्छेको महासागर छ। पाखा पखेरा असुरक्षित बच्चा जन्मिरहेका छन्। टुटेको सडकहरूले गिज्याइरहेको छ। पानीको हाहाकारले जनता काकाकुल छन्। दैनिक जस्तो बलात्कारका घटनाहरू हुन्छन्। अब भन्नुहोस्, तपाईँ नेताहरूलाई पुकार्ने कुन चाहिँ सभ्य भाषाको खोजी हुनुपर्छ? यहाँ सुनिन्छ सुन, रक्तचन्दन, खाद, हात हतियार, लागु औषध, नक्कली करेन्सी भिआइपी सवारीमा ओसारिन्छन्। ती गाडीहरू न कसैले रोक्छन्, न चिट काटिन्छ, न कहिले मुद्दा चल्छ। रातो बत्तीमा कालो काम हुन्छ, त्यहाँ कसले देख्ने? यसका लागि भन्ने सभ्य भाषा चाहिँ के होला? मेरो गाडी रोके सिंहदरबार आगो लगाउँछु बालेनले बोले। उनले सही बोलेनन्, गलत बोले। राज्यको सम्पत्तिमा उनले धावा बोल्न पाउँदैनन्। तर मलाई प्रधानमन्त्रीबाट हटाए करोडौँ मान्छे सडकमा उतार्छु भन्ने अभिव्यक्ति चाहिँ कतिको जायज हो? कमरेड प्रचण्ड, नमचिने पिङको 100 झड्का भने जस्तो करोडौँ जनता सडकमा उतार्ने अरे। गठबन्धन गर्दा समेत 11% भोट छ। नगर्ने हो भने 5औं दल। विदेशी अनुकम्पाले प्रधानमन्त्री बनेको कुरा सबैलाई थाहा छ। जनमतको कदर भएको छैन भन्ने कुरा पात पतिङ्गर समेतलाई जानकारी छ। कस्तो दुर्दशा! मुलुक हाँकेको पार्टीको यत्रो ठुलो रूपान्तरण अभियानमा फाट्टफुट्ट व्यक्तिको सहभागिता, विकर्षण मात्रै छ। अब भन्नुहोस्, हामी कस्ता व्यक्तिबाट शासित भइरहेका छौँ? न कानुनको ज्ञान छ, न कानुनको पालना छ, न कानुनमा विश्वास छ, न कानुनको पक्षमा छन्, न कानुन अङ्गीकार गर्छन्, न कानुन अनुसार चल्छन्। अब भन्नुहोस्, छाडातन्त्र भएको देशमा तपाईँ कस्तो सभ्यताको खोजीमा हुनुहुन्छ? हिजो प्रचण्डले पनि विद्रोह गर्दा जलाउँछु, भत्काउँछु, पड्काउँछु, रगत बगाउँछु नभनेका होइनन्। महाअराजक थियो त्यो समय। आज बालेनले चोर सरकार भन्दै सिंहदरबार जलाउँछु भने यो पनि अराजक हो। यसलाई विद्रोहको बोली भनेर मान्यता दिन सकिँदैन। तर यो अवस्था कसले सिर्जना गर्यो? प्रश्न यही हो। हिजोका विद्रोही जो आज सरकारमा बसेर पनि विद्रोही कुरा गर्दैछन् हो, तिनीहरू नै बालेनको बोली र भाषा शैली सुहाएन भन्दा चाहिँ हाँस उठ्दो रहेछ। हेर्नुहोस् त, शिक्षा सिँचाइ आयोजनामा माटो दोषी देखिन्छ। करको दर हेरफेरमा सीसीटीभी क्यामेरा दोषी देखिन्छ। ललिता निवास कृत्य प्रकरणमा फाइल बोक्ने दोषी देखिन्छन्। क्विन्टल र भेप सुन काण्डमा फलफुल दोषी देखिन्छ।
व्हाइट बडी प्रकरणमा प्लेन दोषी देखिन्छ, गिरिबन्धु टिकापुर जग्गा हिनामिनामा जमिन दोषी देखिन्छ। अब भन्नुहोस् जनताले पनि यिनकै कुरा मानेर लोलीमा बोली मिलाइदिनु पर्ने हो? दूरदराजका जनता मर्दै बाँचेका छन्, जहाँ सडक देखिँदैन, पुल पुलेसा देखिँदैन, अस्पताल नभएका कारण स्ट्रेचरमा बिरामीलाई बोकेर जोखिमपूर्ण यात्रा गरेको दृश्य देखिन्छ। बाटोमै सुत्केरी हुन्छन्। चाडबाड सुरु भयो, पेट्रोलियम पदार्थको मूल्य वात्तै बढेको छ। अब सार्वजनिक सवारी साधनले आफ्नै स्वेच्छाले गाडी भाडा बढाउँछन्। खाद्यान्नको मूल्य स्वत बढ्ने भइहाल्यो। अन्य जिन्सी सामग्रीको मूल्यले आकाश छुन्छ। डेङ्गु लम्पी स्किनमा नभेटिने सरकार महँगी बढाउन टुप्लुक्क आइपुग्छ। विद्यालयका विद्यार्थीलाई पार्टी सदस्यता बनाउने, क्याम्पसका विद्यार्थीलाई तालचा ठोक्न सिकाउने, युनिभर्सिटीका विद्यार्थीलाई प्राध्यापक कुट्न अराउने अनि छात्रवृत्ति बाहेकका विद्यार्थीलाई बाहिर जान प्रतिबन्ध लगाउने। दक्ष युवा किन विदेशीय, विद्यार्थी किन विदेशीय, विज्ञ किन विदेशीय, योग्य किन विदेशीय, ब्रेन ड्रेन किन भयो? देशमा टिक्नै नसक्ने माहौल कसले बनायो? दिगो रोजगारी खोइ, कृषि उद्यम योजना खोइ, स्मार्ट अफ नीति खोइ, स्वरोजगार तालिम खोइ, सहुलियत खोइ, अनुदान खोइ, बजार खोइ, मूल्य खोइ, मात्र महँगी र भ्रष्टाचार भेटिन्छ। अब भन्नुहोस् कुन नामले तपाईँलाई सम्बोधन गर्ने? खुङ्कार सुन तस्करी विदेशी नागरिकलाई किर्ते कागजात बनाइदिएर नेपाली नागरिकता दिन्छ। सत्ताले चाल सोभराज पाइला पाइलामा पालेर राखेको छ। देशलाई अपराधीको प्रयोगशाला बनाइएको छ। चाहेको खण्डमा जनतासँग रूपान्तरण अभियान चाल्दा जनतालाई एक एक डल्ला सुन दिन सक्ने हैसियत राख्छ पार्टी। बग्रेलती थुपारेकै छन्। मुलुकमा सुशासन त उही हो, सुन शासन चलेको छ। गजब लाग्छ। नेतृत्वमा पुस्तान्तरण छैन, चरित्रमा पारदर्शिता छैन, देश बनाउने भिजन छैन, पार्टी चाहिँ रूपान्तरण चाहिएको छ। यिनैलाई सभ्य भाषा चाहिएको छ, सम्मान चाहिएको छ। अरू देशमा ग्यास प्याज टमाटर र चिनीको मूल्य वृद्धिका कारण सरकार ढल्छ कि विपक्षीले हङ्गामा मचाउँछ कि जनताले हल्ला बोल गर्छन्। यहाँको विपक्ष नुन खाएको कुखुरा जस्तो छ। यहाँको जनता मसान घाटमा सुतेको मुर्दा जस्ता छन्। कालो बजारी अनुकूल वातावरण छ, तर पनि उनीहरूलाई सम्बोधन गर्ने भाषा सभ्य चाहिएको छ। जनअदालतको धङधङीले अझै छोडेको छैन। मैले भनेपछि चोखो छ, निर्दोष छ, निश्चल छ, निष्कलङ्क छ। मैले चाहेमा नारायण पोखरेललाई जसरी सकाउन सक्छु, मैले चाहेमा ललिता निवास प्रकरणका मास्टर माधव कुमार नेपाललाई निर्दोष बनाउन सक्छु। आई एम द स्टेट। यो प्रवृत्ति खतरनाक छ, तर पनि सत्ता साझेदार कांग्रेसको बुद्धि आउँदैन। जेलमा रहेको अभियुक्तहरू अफ्ताब र खाँडलाई भेट्छन्। ललिता निवास कृत्य प्रकरणमा मुद्दा चलेका गच्छदारलाई निष्कासन गर्दैन। नक्कली भुटानी शरणार्थी प्रकरण र टिकापुर जग्गा कृत्य काण्डमा नाम जोडिएकाहरूलाई संसदीय समितिको सभापति बनाउँछन्। अब भन तिम्रो दल र तिम्रो सत्तालाई कुन नामले के भनेर सम्बोधन गरौँ? दर्शकवृन्द, टु दी पोइन्टमा हामी समसामयिक राजनीतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनीतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। अब कुराकानी गरौँ बालेन शाहको। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह विभिन्न कारणले बारम्बार चर्चामा आइरहन्छन्। 2079 सालमा भएको स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवारी बन्दादेखि नै चर्चामा आएका बालेन अहिले पनि चर्चाकै शिखरमा छन्। कहिले उनी आफ्नै कामका कारण चर्चामा आउँछन् त कहिले छिमेकी देश विरुद्ध उनले दिएको अभिव्यक्तिका कारण चर्चामा आउने गरेका छन्। केही समय अघि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेर भारतीय चलचित्रलाई प्रतिबन्ध लगाएका कारण चर्चामा आएका बालेन अहिले चीनको भ्रमण रद्द गरेपछि उनी फेरि चर्चामा आएका छन्। यो सँगै यति बेला सिंहदरबारमा आगो लगाइदिने धम्कीका कारण थप चर्चा पनि उनको चुलिएको छ। हेरौँ यो रिपोर्ट। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले शनिबार फेसबुकमा आक्रामक स्ट्याटस लेख्दै सिंहदरबार जलाइदिने धम्की दिए। महानगरको गाडी सरकारले रोकेको भन्दै उनले चोर सरकार भन्दै आक्रोश पोखे। उनको यो स्ट्याटस सामाजिक सञ्जालमा एकाएक गरमाए। कोही उनको पक्षमा त कोही उनको विपक्षमा तर्क वितर्क गर्न उत्रिए। बालेन किन एकाएक यति धेरै उत्तेजित भए भन्ने कौतूहलता धेरैलाई लाग्दै गएको थियो। अन्ततः थाहा भयो महानगरपालिकाको सरकारी नम्बर प्लेटको गाडी ट्राफिक प्रहरीले केही बेर रोकेको घटनासँग सम्बन्धित रहेछ भन्ने। शनिबार बेलुकी भक्तपुरतिरबाट आएको गाडीलाई कोटेश्वरमा ट्राफिक प्रहरीले रोकेर कागज पत्र मागेको बताइएको छ। चालकले महानगरको गाडी भन्दै कागज देखाउन आनाकानी गरेको बताइएको छ।
ट्राफिक प्रहरीले सरकारी नम्बरको गाडी शनिबार चलाउन प्रशासनको पत्र चाहिने जानकारी दिएपछि चालकले गाडी काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको भएको बताए। करिब 3 मिनट संवादपछि फेरि शनिबार नचलाउन भन्दै प्रहरीले गाडी छोडेको बताइएको छ। गाडीको पछाडि सिटमा मेयर पत्नी सवार रहेको र गाडी यसरी रोकिएको केही बेरपछि नै बालेनको स्ट्याटस आएको बताइन्छ। उता अगस्त 28 मा चीनले सन् 2023 को प्रचलनमा रहेको भनेर एउटा नक्सा जारी गरेको थियो। चीनको प्राकृतिक स्रोत मन्त्रालयले सार्वजनिक गरेको नयाँ नक्सामा भारतको अरुणाञ्चल पनि समेटिएको छ। स्ट्याटस म्याप नाम दिएको उक्त नक्सामा अरुणाञ्चल प्रदेश र अक्साई चीनलाई चीनको हिस्सा देखाएको छ। त्यस्तै नयाँ नक्सामा दक्षिणी चीन सागर र ताइवान पनि समेटिएको छ। सोही नक्सामा नेपालको चुच्चे नक्साको चुच्चो क्षेत्र भारततिर परेको छ। त्यसैको विरोधमा काठमाडौँका मेयर बालेन शाहले चीन भ्रमण रद्द गरेका थिए। चीनले नेपालको चुच्चे नक्सा नराखेको विरोधमा बालेनले चीन भ्रमण नै रद्द गरे पनि सरकारले भने यस विषयमा कुनै प्रतिक्रिया जनाएको छैन। मेयर बालेनको चीन भ्रमण बिहीबारबाट सुरु हुनुपर्ने थियो। बिहीबार बेलुकी उनी चीन जाने पक्का पक्की थियो, तर चीनतर्फ प्रस्थान गर्नु अघि केही घण्टा अघि मात्र उनले सामाजिक सञ्जाल मार्फत आफू चीन भ्रमणमा नजाने घोषणा गरिदिए। चीनले सोमबार जारी गरेको नयाँ नक्सामा नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरालाई भारतभित्र देखाएपछि त्यसको विरोध स्वरूप चीन भ्रमण रद्द गरेको उनको दाबी छ। उनले सामाजिक सञ्जालमा लेखेका छन्, नेपाली भूभागलाई चीनले नेपाललाई नै नसोधी भारतको देखाउनु हाम्रो संवेदनशीलता माथि चालेको गलत कदम मानेका छौं। त्यसैले आज मेरो चीनको निमन्त्रणामा हुँदै गरेको 5 दिने भ्रमण नैतिकताको आधारमा नजाने निर्णय गरेको छु। सरकारले 2077 साल जेठ 7 गते लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्र समेटेर नयाँ चुच्चे नक्सा सार्वजनिक गरेको थियो। त्यसअघि भारतले यस्तो राजनीतिक नक्सा सार्वजनिक गर्दा नेपाली भूभाग समेटेको थियो। नेपाली क्षेत्रलाई भारतले यस्तो नक्सामा समेटेपछि नेपालले विरोध जनाएको थियो। भारतले नेपालमाथिको विस्तारवादी कार्यमा कुनै भूल सुधार नगरेपछि नेपालको संसदले संविधान संशोधन गर्दै निशान छापमा चुच्चे नक्सा राखेको थियो। नेपालको कालापानी क्षेत्रमा सेना राखेर भारतले 6 दशकदेखि कब्जा गर्दै आएको छ। यी क्षेत्र नेपालको भूभाग रहेको असंख्य प्रमाण नेपालसँग छ। भारतले गत जेठमा नयाँ संसद भवनमा अखण्ड भारतको नक्सा सार्वजनिक गरेको थियो। सो नक्सामा अखण्ड भारत भन्दै नेपालको लुम्बिनी, कपिलवस्तुदेखि पाकिस्तानको तक्षशिलासम्मको क्षेत्रलाई समेटिएको छ। त्यसबेला पनि मेयर बालेनले आफ्नो कार्यकक्षको भित्तामा ग्रेटर नेपालको नक्सा नै राखिदिएका थिए। उनले सन् 1816 मा बेलायतसँग सुगौली सन्धि हुनु अघिको नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका थिए। नेपालको संविधानले सङ्घ, प्रदेश र स्थानीय तह तीनवटै सरकारको काम, कर्तव्य र अधिकार स्पष्ट तोकेको छ। परराष्ट्र सम्बन्धी अधिकार प्रदेश र स्थानीय तहलाई दिएको छैन। यस्तो अवस्थामा एउटा स्थानीय तहको प्रमुखले गरेका यस्ता क्रियाकलाप र दिएका अभिव्यक्तिले दुई देश बीचको सम्बन्धमा कुनै असर त गर्दैन भन्ने प्रश्न पनि उठेको छ। अरू देशको विरोध गरेर राष्ट्रवादी छवि निर्माण गर्ने पुराना नेताको पुरानै शैलीलाई काठमाडौँ महानगरका मेयरले पनि पछ्याइरहेको देखिन्छ। सीमाका सवालमा आम नेपाली जनताले स्पष्टीकरण सरकारसँग माग्ने हो, तसर्थ राजनीतिक दृष्टिकोणले बालेनको राष्ट्रवाद घातक सिद्ध हुन पनि सक्ने देखिन्छ। अब कुराकानी गरौँ प्रचण्डको मनोदशा। सारा त पुष्पकमल दाहाल प्रचण्डकै वरिपरि नेपालको राजनीति घुमिरहेको देखिन्छ, तर प्रचण्ड बेला बेला आफै भक्कानिएर कार्यकर्ता माझ हतोत्साहित देखिने गर्छन्। प्रचण्ड आफैमा एउटा महत्त्वकांक्षी नेता हुन्, तर जति महत्त्वकांक्षी भए पनि उनी मानिस हुन्। उनको उमेर, समय र यथास्थितिवादी राजनीतिले उनको महत्त्वकांक्षालाई बिस्तारै ब्रेक लगाउँदैछ। त्यसकारण पनि उनी कहिले भन्छन् अब म राजनीतिबाट बिदा लिने तयारीमा छु, तर फेरि भन्छन् त्यो भनेको अहिले नै होइन। प्रचण्डलाई एकताका लेलिन बन्ने खुब ठुलो सपना थियो। कहिले प्रचण्डको मानसपटलमा मार्क्सवाद घुमिरहेको हुन्छ, मार्क्स पान्न मन लागिरहेको हुन्छ। त्यसैले पनि प्रधानमन्त्री प्रचण्ड कति बेला के बोल्छन् टुङ्गो नै हुँदैन। भोलिकै कारण पनि 10 वर्ष सशस्त्र युद्धदेखि अहिलेसम्म आइपुग्दा प्रचण्ड विभिन्न विवाद र चर्चाको घेरामा परिसकेका छन्। त्यसैले पनि प्रचण्डको पछिल्लो मनोदशाले के उनी स्थिर हुन सक्दैनन् भन्ने प्रश्न उठेको छ। बेलगाम बोल्ने प्रचण्डले आफू राज्य सञ्चालक भन्दा प्रतिपक्ष जस्तो भूमिकामा किन रमाउँदैछन्, यो टिप्पणी पनि भइरहेको छ। बिहिबार सुर्खेतमा आयोजित समाजवादी मोर्चाको कार्यक्रममा त भ्रष्टाचारको जन्जिर तोड्न सकस परेको जनाउ दिँदै यसको विरुद्धमा बर्खा सकिएपछि लाखौं जनता सडकमा उतार्ने घोषणा गर्न नै भ्याए। हेरौँ यो रिपोर्ट।
तेस्रो कार्यकालका लागि प्रधानमन्त्री बनेका प्रचण्ड तत्कालीन युद्धको बेला जति चर्चामा रहे त्यति नै राज्यका लागि रहस्यमय पात्र बने। त्यो बेला प्रचण्ड भनेकै राजा हुन् भन्ने आवाजसम्म सुनिन्थ्यो। तर युद्धलाई तीव्रतर अघि बढाएका प्रचण्डले भारत र नेपालका विभिन्न जिल्लामा जीवन बिताए। साधकी जीवन व्यतीत गर्दै सामान्य मानिस जस्तै हिँडेका उनी त्यति बेला कस्ता पात्र थिए त्यो फरक विषय हो। तर प्रचण्ड आफू बेलगाम बोल्ने गरेको विषयमा भने भावनालाई जोड्ने गर्ने गरेका छन्। केही दिन पहिले प्रधानमन्त्री बन्न भारतको भूमिका रहेको आशयको अभिव्यक्तिले उनी विवादमा तानिए। राजनीतिमा पनि उहाँले चासो राख्नुहुन्छ। उहाँले मलाई प्रधानमन्त्री बनाउन कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ, कहिले दिल्ली, कहिले नेपालका पार्टीसँग लाग्नुहुन्थ्यो उहाँ भनेर उहाँको बारेमा भनेको कुरालाई अब त्यसलाई उचालेर चाहिँ फेरि एकचोटि बमण्डर गर्न खोजिएको छ। मलाई लाग्छ त्यो बेलुन पनि छिटै फुट्नेवाला नै छ। पुस्तक विमोचन कार्यक्रममा बोलेपछि विवादमा परेका प्रचण्डले लामो समयसम्म यो विषय सचिवालयबाट खण्डन गराए। त्यसबाट पनि अवस्था सामान्य बन्न नसकेपछि उनी आफैले संसदमा उभिएर गलत बोलेको स्वीकार गरे। भावनामा डुबेर बोलेको भन्दै प्रचण्डले गम्भीर विषयलाई भावनामा लगेर मिसाइदिए। प्रचण्डले यसरी बोल्ने काम भने अहिले मात्रै गरेका होइनन्। तत्कालीन नेकपाको पालामा समेत प्रचण्डले एक टेलिभिजन अन्तर्वार्ताको कार्यक्रममा कम्फर्टेबल सरकारको विषय उठाएपछि उनी विवादमा तानिए। विवादमा तानिरहने प्रचण्डले आफै सरकारको नेतृत्व गरिरहेको बेला एमसीसी बारे समेत विवादित अभिव्यक्ति दिए। एमसीसी कार्यान्वयनको अघिल्लो दिन मात्रै प्रचण्डले अमेरिकाले व्याख्यात्मक टिप्पणी स्वीकार नगरे सडकमा जाने चेतावनी दिए। यसरी प्रचण्ड आफैले नेतृत्व गरेको सरकार मुलुकमा चलिरहेको छ भन्ने विषय भुलिदिन्छन् वा उनी संसदमा भने जस्तै भावनामा बढी आउँछन्। उनीमा अभिव्यक्तिमा लगाम लगाउने विषय पटक्कै देखिन्न। यस्तै समाजवादी मोर्चाको सुर्खेतमा आयोजना भएको सन्देश सभामा समेत प्रचण्डले भ्रष्टाचार अन्त्यका लागि बर्खा सकिएपछि सडकमा जाने चेतावनी दिए। केही समयपछि बर्खा सिद्धिएपछि लाखौं जनतालाई सडकमा ल्याएर राष्ट्रियताको पक्षमा, जनजीविकाको पक्षमा, सामाजिक न्यायका पक्षमा, भ्रष्टाचारका विरुद्ध जगैदेखि हल्लाइदिनु पर्ने हुन्छ। आखिर प्रचण्ड बारम्बार सडकमा जाने, आन्दोलन गर्ने वा अनेकन भूमिका बाँधेर नाना थरी किन बोलिरहन्छन्? प्रचण्ड यति बेला आफू देशको कार्यकारी प्रमुख छन्। यसअघि पनि 2 पटक प्रधानमन्त्री भइसकेका मान्छे यसरी किन अनियन्त्रित? प्रश्न असरल छन्। भ्रष्टाचार अन्त्यका लागि सरकारको नेतृत्वबाट हटे पनि जनताले देख्ने बुझ्ने गरी काम गर्नुको सट्टा सडकका विषय उठाउनु कति जायज? प्रश्न प्रचण्डले आफूलाई आफैले सोध्नुपर्ने बेला आएको छ। सत्ता र सरकारको नेतृत्व सङ्कटमा प्रचण्ड फसेका छन्। त्यो सारा देशलाई थाहा भएकै विषय हो। तर कानुन कार्यान्वयनको बाटो अवलम्बन गर्दा सरकारले अख्तियार गर्ने बाटो कस्तो हुन्छ भन्ने विषयले धेरै कुरा प्रश्न पार्छ। सरकारको नेतृत्व गरेका व्यक्तिले नै यसरी उत्तेजक विषयमा अभिव्यक्ति दिनुले समाजलाई थप भड्कालोतर्फ लैजाने देखिए त्यसको जिम्मा कसले लिने? प्रधानमन्त्रीको रूपमा प्रचण्डले संयमता अपनाउनुको विकल्प छैन। अब कुराकानी गरौँ माओवादी अभियानको। गएको आम निर्वाचनबाट मूलधारका राजनीतिक दलहरूलाई चुनौती दिने गरी नयाँ दलहरू उदाएका छन्, जसले गर्दा आगामी निर्वाचन झनै चुनौतीपूर्ण हुने देखिएपछि मूलधारका भनिएका सबैजसो दलहरू मिसन 84 मा लागेका छन्। जनतासँग पुग्न नसकेका निष्कर्षसहित ती सबै दलहरूले पार्टीलाई रूपान्तरण गर्नुपर्दै भन्दै जनता माझ पुग्ने अभियान थालेका छन्। 10 वर्षे सशस्त्र सङ्घर्ष हुँदै शान्ति प्रक्रियामा आएको सत्तारूढ माओवादी केन्द्र समेत पार्टी सुधार अभियान लागेको छ। माओवादी केन्द्र 8 लाख पार्टी सदस्य बनाउने योजना बनाएर देशका विभिन्न क्षेत्रमा पसेको छ। तर उज्यालोतर्फ लम्किने उद्घोष गरेको माओवादी केन्द्रले आफ्नो अँध्यारो बाटोलाई छाड्नै सकेको देखिँदैन। पार्टीभित्र गुट उपगुट सक्रिय रहेको बेला तेस्रो पक्षको इन्ट्री हुने आशंकाले माओवादीको राजनीति थप रोचक बन्ने देखिएको छ। आन्तरिक गुट उपगुटका कारण थप छिन्नभिन्न र कमजोर बन्ने खतरामा रहेपछि माओवादीले पार्टी सुदृढीकरणको अभियान थालेको। यस अवस्थामा अहिले माओवादी भित्रको अन्तर्विरोध कहाँ कस्तो अवस्थामा छ त? हेरौँ यो रिपोर्ट। गएको आम निर्वाचनमा आफूलाई मूलधारको बताउने ठूला राजनीतिक दलहरू नै एक्लै निर्वाचनमा भाग लिने आँट गरेनन्। नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चाले एउटै गठबन्धन बनाएर सङ्घ र प्रदेशको चुनावमा होमिएका थिए। एमाले, राप्रपा, जनता समाजवादी पार्टी, जसपा लगायतका दलहरूले छुट्टै गठबन्धन गरे, तर पनि दलहरूले सन्तोषजनक परिणाम ल्याउन सकेनन्। त्यसपछि भएको उपनिर्वाचनमा गठबन्धन बनाएर पनि संसदको ठूलो दल नेपाली कङ्ग्रेसले एक
सिट गुमायो। निर्वाचनमा जितेको सिट समेत नयाँ दलले खोसेपछि कङ्ग्रेसका पाका नेताहरूको विकल्प खोज्नुपर्ने आवाज उठ्न थाल्यो। युवा नेताहरूले पार्टी रूपान्तरण अभियान चलाए। यस्तै संसदको दोस्रो ठूलो दल बनेको नेकपा एमाले पनि मिसन 84 को अभियानमै छ। ग्रासरुट लगायतका विभिन्न अभियान चलाएको एमाले पार्टीको भेला सम्मेलन र प्रशिक्षणहरू चलाइरहेको छ। यस्तै संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र पनि शान्ति प्रक्रियामा आएपछि पार्टी नेता कार्यकर्ता बिग्रिएको निष्कर्षमा छन्। त्यसैले पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत ओडा तहमै पुग्ने अभियान चलाइरहेका छन्। सत्ता राजनीतिमा रमाएको माओवादीका नेता कार्यकर्ता जनतासँग पुग्नै छाडेको भन्दै 3 महिने अभियान शनिबारबाट सुरु गरेको छ। जनतासँग माओवादी विशेष रूपान्तरण अभियान नामक दिएर हरेक स्थानीय तहको ओडासम्म नै पुग्ने लक्ष्य माओवादीको छ। कङ्ग्रेस एमाले जस्तै माओवादी अध्यक्ष प्रचण्डले पनि कार्यक्रमको भर्चुअलबाट उद्घाटन गर्दै पार्टी इतिहासकै चुनौतीपूर्ण अवस्थामा रहेको भन्दै विशेष अभियानबाट पार्टी बलियो बन्ने दाबी गरेका छन्। राजनीतिक र सामाजिक अराजकताको स्थानमा सकारात्मक भाष्यको निर्माण हुँदै सरकार र प्रणालीप्रतिको विश्वास क्रमशः बढ्दै गएको छ। तर हामीले आफैले गरेका राम्रा काम पनि जनतासम्म पुर्याउन सकेका छैनौँ। यो अभियानले सरकारका तर्फबाट भइरहेका जनपक्षीय कामहरूलाई समेत जनतामा सम्प्रेषण गर्दै सरकार र जनता बीचको एकतालाई अझ सुदृढ गर्नेछ। माओवादीले यो अभियानबाट पार्टीलाई रूपान्तरण गर्दै संगठन निर्माण तथा विचारको विकास गर्ने दाबी नेताहरूले गरेका छन्। आसन्न निर्वाचनमा जनताको मन जितेर मत प्राप्त गर्ने उद्देश्य माओवादीको छ। माओवादी अध्यक्ष रहेका प्रधानमन्त्री प्रचण्ड मात्र होइन, उपप्रधान एवं गृहमन्त्री रहेका माओवादी वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पनि पार्टी अभियान कार्यक्रममा सरकारको कामको तारिफ गरेका छन्। माओवादी नेता कार्यकर्ताहरू जनताका बीचमा पुग्नै छाडेको र सत्ता राजनीति र विलासितामा रमाउन थालेको स्वयं माओवादी नेताहरू स्वीकार्छन्। पार्टी रूपान्तरण गर्ने 3 महिने अभियान सञ्चालनसँगै माओवादीले सरकारमा रहेर ठूला ठूला भ्रष्टाचारको फाइल खोलेर ठूलै काम गरेको भन्दै आफ्नै तारिफ गर्न थालेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि ललिता निवास जग्गा प्रकरण हुँदै 60 किलो सुन बरामद प्रकरणसम्म कुनै पनि निष्कर्षमा पुग्न सकिरहेको छैन। ती सबै प्रकरणहरू निष्कर्षमा पुर्याएर अन्य बन्द रहेका ठूला भ्रष्टाचारका फाइलहरू खोलिएमा मात्रै सरकारले गरेको कामको तारिफ योग्य हुनेछ। अन्यथा मूलधारका भनिएका दललाई नागरिकले पत्याउने ठाउँ भने रहने छैन। दर्शकवृन्द, माओवादी केन्द्रमा जनार्दन शर्मा र वर्षमान पुन नेतृत्व लिने दौडमा अघि छन्। प्रचण्ड पछि आफूलाई नेतृत्वको रूपमा उभ्याउने कोसिस गरेका दुई नेताको नजिकपन भने बिरलै देखिन्छ। उनीहरू बीच निकटतम सहकार्य भएको देखिँदैन। विद्यार्थी सङ्गठनमा प्यानलै बनाएर चुनाव लडेपछि उनीहरू शक्ति सङ्घर्षमा खुलेर होमिएको चर्चा सुरु भएको। जनार्दनले अनिल शर्मा र वर्षमानले रञ्जित लामालाई उम्मेदवार बनाएर चुनावमा होमिएपछि बाहिर आएको प्रश्न देखिएको गुट अहिलेसम्म पनि सक्रिय छ। जनवर्गीय सङ्गठनको नेतृत्व होस् वा पार्टीका विभिन्न संरचनाको नेतृत्व लिने बेला होस्, उनीहरू खुलेरै भिड्छन्। यही गुटबन्दी देखेर होला प्रचण्डले कुनै बेला पार्टी नै विघटन गरिदिउँ कि जस्तो लाग्छ भनेर पनि भनेका थिए। प्रचण्डले उत्तराधिकारीको विषय समेत उठाइरहन्छ, तर त्यसका लागि तयार नभएको आफै सक्रिय हुनु परेको पनि उनको तर्क आइरहेको हुन्छ। माओवादी भित्रको अन्तर्विरोधको चरमता उत्कर्षमा रहेकै बेला अहिले तेस्रो पक्षको इन्ट्रीको चर्चा चलिरहेको छ। तेस्रो पक्ष को हुन् त? त्यो थप रोचक विषय छ। माओवादी केन्द्रबाटै विद्रोह गरेर एकीकृत जनक्रान्ति गर्ने भन्दै नेकपा गठन गरेका नेत्र विक्रम चन्द विप्लव प्रचण्डको रोजाइका पात्र त बन्दैनन्। जनार्दन वर्षमानको टाउको दुखाइको विषय बन्न पुगेको छ। उसो त वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि सानो गुट चलाएरै बसेका छन्। यस्तो अवस्थामा चौतर्फी भिडन्तमा पिल्सिने पात्रको रूपमा आफैलाई उभ्याएका उपाध्यक्ष कृष्णबहादुर महराको कनेक्सन यी सबै समूह र व्यक्तिसँग हुन पुगेको छ। महरा यति बेला भेब मार्फत तस्कर भएको भनिएको सुन प्रकरणमा मुछिएका छन्। उनका छोरा राहुल त पक्राउ परिसकेका छन्। सिआइबीले महरालाई भने पक्राउ गरेको छैन, तर उनी पनि निगरानीमै रहेको प्रहरी बताउँछ। यस्तोमा महराले आफू सुन प्रकरणमा भन्दा पनि पार्टीभित्रैबाट पीडित बन्न खोजेको निकटस्थ सुनाउन थालेका छन्। महराले आफूलाई फसाउन नारायण काजीदेखि जनार्दन वर्षमानको भूमिका रहेको बताउन थालेपछि कारण र तथ्य केलाउन थालिएको छ। महरा पार्टी एकता गर्ने जिम्मेवारीमा छन्। उनले
पार्टी एकताको ठोस पहल गर्ने अधिकार पाएपछि आफू विरुद्ध षड्यन्त्र हुन थालेको दाबी गर्छन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई ल्याउन नारायण काजीको वरियता मिच्ने र विप्लवलाई ल्याउँदा जनार्दन वर्षमानको निद हराम हुने कारण नै षड्यन्त्र भएको महराको दाबी छ। तर गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन प्रकरणमा महराको नाम नै किटेर दोषी देखिए नछाड्ने अभिव्यक्ति दिएका छन्। त्यो पनि पार्टी सुदृढीकरण अभियानको दिनमै महरा आफूमाथि षड्यन्त्र भएको पुष्टि गर्न पार्टी एकताको विषय उठाउन थाल्दा माओवादीभित्र देखिएको सत्ता सङ्घर्षले पनि यसको कहीँ कतै सङ्केत भने गर्छ। तर पार्टीको आन्तरिक भिडन्त र अपराध फरक विषय भएकाले आक्षेप लगाए पनि अनुसन्धानबाट पुष्टि नभए नैतिक रूपमा यस्ता नेताहरूमाथि प्रश्न पक्कै उठ्नेछ। त्यसका लागि महराले पहिले आफूलाई निर्दोष साबित गर्ने चुनौती त छँदैछ, त्योभन्दा पहिले उनले एकतालाई निष्कर्षमा पुर्याउलान्, आफूमाथि लागेको आक्षेपको सम्बन्ध पार्टी एकता थियो भन्ने पुष्टि गर्लान्। यसबारे थाहा पाउन भने केही समय कुर्नै पर्ने हुन्छ। अब कुराकानी गरौँ प्रचण्डको चीन भ्रमण र एमसिसीको। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आगामी असोज 3 गते अमेरिका हुँदै चीन भ्रमणमा जाँदैछन्। प्रधानमन्त्री प्रचण्ड चीन भ्रमणमा जाने भएपछि विभिन्न मन्त्रालयहरूले विभिन्न एजेन्डाहरू परराष्ट्र मन्त्रालय समक्ष पेश गरेका छन्। भ्रमणका क्रममा ऊर्जाको विषय विशेष प्राथमिकतामा पर्ने प्रधानमन्त्री प्रचण्ड स्वयंले बताएका छन्। तर हालै मात्र अमेरिकी सहयोग परियोजना एमसिसी कार्यान्वयनमा आएसँगै चिनिया परियोजनाको कार्यान्वयन बारे पनि प्रश्न उठ्न थालेको छ। नेपालमा अमेरिकी सहायता परियोजना कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयन र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको विषयलाई लिएर विभिन्न खाले चर्चा सुरु भएका छन्। एमसिसी कार्यान्वयनमा चासो राखिराखेको चीनले नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई सामूहिक रूपमा चीन बोलावट गर्नाले भने विभिन्न आशंकाहरू उब्जिन थालिएको छ। प्रधानमन्त्री प्रचण्डको आसन्न चीन भ्रमणको केही दिन अघि मात्रै प्रमुख प्रतिपक्षी दल एमालेका नेतालाई चीनले बोलाएपछि यसबारे थप चासो र चर्चा चुलिएको छ। हेरौँ यो रिपोर्ट। असोज पहिलो सातादेखि सुरु हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको तयारी तीव्र चलिरहेको छ। नेपालमा एमसिसी कार्यान्वयनमा आएपछि हुने प्रधानमन्त्रीको चीन भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। एमसिसी कार्यान्वयन र नेपालमा पछिल्लो समय बढ्दै गएको अमेरिकी प्रभावलाई नजिकबाट नियालिरहेको चीनका लागि प्रधानमन्त्रीको उक्त भ्रमणले कस्तो अर्थ राख्ला कौतूहलता पनि उत्तिकै छ। यता प्रधानमन्त्रीको भ्रमण अगावै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेल नेतृत्वको 21 सदस्यीय टोली चीन भ्रमणमा जाँदैछ। पोखरेल नेतृत्वको टोली शनिबार चीनको बेजिङ प्रस्थान गर्ने र 13 दिन लामो भ्रमण सकेर काठमाडौँ 30 गते स्वदेश फर्किने कार्यतालिका छ। प्रधानमन्त्रीको भ्रमण अगावै चीनले एमाले नेताहरूलाई निम्तो दिनुले भने यति बेला राजनीतिक वृत्तमा तरङ्ग पैदा गरिदिएको छ। हुन त कम्युनिस्ट पार्टीका नेताहरूको चीन भ्रमण जानु नौलो विषय भने होइन। यसअघि गएको जेठमा माओवादी उपाध्यक्ष अग्निप्रसाद सापकोटा नेतृत्वको 20 सदस्यीय जम्बो टोली 10 दिने लामो चीन भ्रमण गएको थियो। त्यसअघि पनि एमाले नेताहरूले चीन भ्रमण गरेका थिए। तर पछिल्लो समय कम्युनिस्ट नेताहरूको चीनको दौडधुपको उद्देश्य र यसले पार्ने प्रभावबारे भने अनेकन चर्चा सुरु भएका छन्। नेपालका अधिकांश कम्युनिस्ट शक्तिहरू एमसिसीको विरोधमा छन्। अझ नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपा, मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल लगायतका केही साना दलहरू त आन्दोलनका कार्यक्रम घोषणा गरेरै सडकमा उत्रिएका छन्। सहयोग होइन, 50 अरबको भिख देखाएर हामीलाई हाम्रो कहिल्यै पनि पराधीन नभएको, सम्पूर्ण रूपले पराधीन नभएको देशलाई 21औं शताब्दीको उपनिवेश बनाउने उद्देश्यका साथ जसरी एमसिसीले सम्पूर्ण ऐन कानुनहरू मिच्दै, नेपाल सरकारको अधिकार क्षेत्र मिच्दै, अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू मिच्दै, यहाँका सम्पूर्ण जनताको सार्वभौमिकतालाई मिच्दै अगाडि आइरहेको छ, यो गम्भीर विषय हो। यता सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री प्रचण्ड आफै पनि एमसिसी प्रति सकारात्मक नभएको उनका पछिल्ला अभिव्यक्तिहरूले सङ्केत गरिरहेको छ। म त्यो इन्टरप्रिटेटेड डिक्लेरेसनलाई सम्झौताको पाठ बनाउने हो या होइन भन्ने कुरालाई सिधा भाषामा राख्नेछु, यो विश्वास म तपाईँलाई दिन चाहन्छु। त्यसपछि के गर्नुपर्छ, के हुन्छ भन्ने कुरा मोर्चामा सल्लाह गरेर गरिन्छ, यो कुरा पनि म प्रश्न भन्न चाहन्छु। जहिले पनि चीन नेपालमा कम्युनिस्ट शक्तिहरूको ध्रुवीकरण चाहन्छ। तत्कालीन नेकपा कालमा पनि पार्टी फुट्न नदिन चीनले निकै कसरत गरेको चर्चा चलेको थियो। यद्यपि त्यसवखत चीन सफल हुन सकेन। तर पछिल्लो समय एमसिसी लगायतका माध्यमबाट नेपालमा अमेरिकाले आफ्नो प्रभुत्व जमाउन खोजेपछि त्यसलाई रोक्न चीन फेरि सक्रिय भएको त होइन, आशंका गर्न थालिएको छ। अब कुराकानी गरौँ एमालेको।
केही दिन अघि प्रधानमन्त्री प्रचण्डले प्रमुख प्रतिपक्षी दलमा नेकपा एमाले विभाजन हुन सक्ने दाबी गरे। एमालेमा ठूलो धाजा परेको उनले दाबी गरे। यसैबीच लुम्बिनी प्रदेशको अधिवेशन लुम्बिनीको बुटोलमा जारी छ। एमाले शीर्ष नेताहरूको खचाखच रहेको अधिवेशन हल, अध्यक्ष केपी ओलीको रक्षा, विपक्षमाथि हमला र नेताहरू बीच विवाद नरहेको भाष्य स्थापितका लागि उद्धत देखियो। पार्टीभित्रको आन्तरिक विवाद र नेतृत्वको होड सामान्य भए पनि प्रतिद्वन्दी नै भनिएकाहरूले ओलीलाई साक्षी राखेर गरेको कबुलले एमाले भित्रको आन्तरिक लोकतन्त्र र विधि विधानको अवस्था सबल रहेको ठान्न सकिएला त? हेरौँ यो रिपोर्ट। गत बिहिबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दलमा नेकपा एमाले विभाजन हुन सक्ने दाबी गरेका थिए। सुर्खेतमा आयोजित समाजवादी मोर्चाको सन्देश सभालाई सम्बोधन गर्दै एमालेमा ठूलो धाजा परेको दाबी गरेका थिए। तर लुम्बिनीमा जारी एमालेको प्रदेश सभा अधिवेशनमा अवस्था भने फरक देखियो। नेताहरूले आफूबीच कुनै विवाद नरहेको र एमाले विरोधी शक्तिले यस्तो हल्ला चलाएको दाबी एकसाथ गरे। लुम्बिनी प्रदेशसभा अधिवेशन कस्तो हुने र यसको चरित्र के हो भन्ने बारे अध्यक्ष केपी ओलीले शनिबार निर्देशनात्मक भाषण गरे। ओलीको भाषण अघि बोलेका भावी नेतृत्वको महत्त्वकांक्षी उपाध्यक्ष विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल बीचको लडाईँ नै केन्द्रमा रह्यो। नेतृत्वको तयारीका लागि जुटेका उनीहरू प्रदेशदेखि नै आफू निकटको नेतृत्व तयार पार्न खोज्नु सामान्य पनि हो। एमालेको 10औं महाधिवेशनमा जस्तो ओलीले भनेका मान्छेहरू निर्वाचन हुने अवस्था नरहने पक्का जस्तै छ। यसकारण पनि पौडेल र पोखरेल भावी नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धामा छन्। तर दुवै नेताहरूले आफूहरूबीच कुनै विवाद नरहेको र एमाले विरोधी शक्तिले यस्तो हल्ला चलाएको दाबी गरिरहेका छन्। कमरेड शङ्कर पोखरेलले आफ्नो सन्दर्भमा भन्नुभएको छ, म उहाँको भनाइलाई पनि जायज मान्दछु कि जे जसरी चर्चाहरू भएका छन् त्यसबाट यहाँहरू तरङ्गित नहुनुहोस्। यहाँहरूले आफ्नो विवेकको आधारमा, आफ्नो विश्लेषणको आधारमा कम्युनिस्ट पार्टीमा लाग्ने, कम्युनिस्ट पार्टी आफ्नो संरक्षक छँदैछ, कम्युनिस्ट पार्टी आफ्नो संरक्षक छँदैछ, आफ्नो अभिभावक छँदैछ, त्यहाँभित्र पनि फलानु र ढिस्कानु भनेर फलानु नेताको मान्छे हुने भनेको त त्यो दास प्रथाको कुरा हो। कमरेड विष्णु पौडेल र मलाई जोडेर जुन प्रकारका समाचारहरू सम्प्रेषण भएका छन्, सम्पूर्ण प्रतिनिधिहरूले त्यसलाई मिथ्या साबित गर्नुहुनेछ र यो अधिवेशनलाई एकताको अधिवेशनका रूपमा सम्पन्न गर्नुहुनेछ भन्ने कुराको आह्वान पनि म तपाईँहरूका बीचमा गर्न चाहन्छु। केपी ओली निकट बन्न जो सक्छ त्यसैले सहजै नेतृत्वको दाबीमा बलियो स्थान राख्छ भन्ने मानसिकता एमालेमा सर्वमान्य जस्तो देखिन्छ। लुम्बिनीको अधिवेशनकै लागि चीन भ्रमणको समय साँझ पारेका पोखरेल त्यहाँ नगई हुँदैन थियो। लुम्बिनीमा विवाद नरहेको दाबी गर्दै पोखरेलले माओवादीमाथि हमला गरे। तर पौडेलले ओलीको विकल्प खोज्न नसकिने र ओलीको नेतृत्वमा मिसन 2084 बनाएर एमाले अघि सरेको दाबी नै गरे। पार्टीका नीतिको, विधिको, मूल्यको, मान्यताको आधारमा, नेतृत्वको आधारमा हामीहरू गोलबन्द भएर अगाडि बढ्ने हो, त्यस रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा म यहाँलाई राख्न चाहन्छु। अध्यक्षका दावेदार दुई नेताहरूको यस्तो भाषणले मक्ख ओली भने विवादमा छिरेनन्। बरु उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणदेखि विभिन्न विषयमा टिप्पणी गरे। त्यसपछि एमाले अधिवेशनका लागि अधिवेशन मात्र नगर्ने दाबी समेत गरे। एमाले कस्तो हो भन्ने कुरा पोरपरार एमालेको सरकार हुँदा तपाईँहरूले देखिसक्नु भएको छ। अरूका 10वटा बुद्धि, एमालेको एक्लो बुद्धि त्यो तुलनै हुन सक्दैन। एमाले कता कता, अरू पार्टी 10वटा बुद्धि कठैभरि। ओलीले अधिवेशन जस्तो हुने दाबी गर्दै गर्दा उनले गएको महाधिवेशनको जस्तो हुने वा निर्वाचन पनि हुने भन्ने विषय भने खुलाएनन्। तर नेतृत्वको दाबी गर्नेहरूले नै ओलीलाई निर्विकल्प नेता ठानेपछि उमेर हद समेत गायब भएको अर्थमा ओलीदेखि अन्य नेता कार्यकर्ताले बुझेको देखिन्छ। पौडेल र पोखरेल दुवै ओलीबाट मौका पाउने नेताहरूमा पर्छन्। तत्कालीन नेकपाको समयमा पनि महासचिव ईश्वर पोखरेललाई पाखा लगाउँदै ओलीले पौडेललाई महासचिव बनाइदिए। त्यसपछि ओलीले पोखरेललाई फेरि महासचिव बनाइदिए। यसरी ओलीकै आशीर्वादबाट नेतृत्वमा आएका उनीहरूले लुम्बिनीबाट ओलीको विकल्प खोज्न नसकिने सन्देश दिएका छन्। उसो त एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा आउने चर्चा छ। पार्टी नेतृत्व नै लिने गरी भण्डारी आउने चर्चाले चिडिएका ओलीलाई नेताहरूले लुम्बिनीबाट दिएको सन्देशले एमालेको राजनीतिमा ठूलो अर्थ राख्ने विश्लेषण भइरहेको छ। दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको 2 पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु दी पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।